निर्वाचन आयोगले दल र उम्मेद्वारको खर्च अनुगमन सुरु गरेको छ आजदेखि दल तथा उम्मेद्वारले आउँदो मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको प्रचार प्रसारका क्रममा जुलुस आमसभा र सभा गर्न थालेसँगै आचार संहिताअनुसार भए नभएको बारे आयोगले अनुगमन थालेको हो आमसभा कोर सभा गर्दा मञ्चको तयारीका लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको पन्ध्र दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था रहेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो आयोगले उम्मेद्वार तथा राजनैतिक दलले निर्वाचन आचार संहिता दुई हजार पालना सहित तोकेको हद सीमाभित्र रही खर्च गरे नगरेको निगरानी गरी आचार संहिताको दफा बयालिस बमोजिम आयोगमा विवरण उपलब्ध गराउन गृह मन्त्रालय मार्फत नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागलाई जिम्मेवारी दिएको छ आचार संहिता नेपाल सरकार प्रदेश सरकार तथा नेपाल सरकार वा प्रदेश सरकारका मन्त्रीले आयोगको सहमतिमा चुनाव प्रचार प्रसारमा संलग्न हुँदा सरकारी गाड़ीको प्रयोग भए नभएको विषयमा आवश्यक निगरानीको व्यवस्था गरिएको छ आयोगले निर्वाचन क्षेत्रको मतदाता संख्या र भूगोलका आधारमा प्रतिनिधि सभाको प्रत्यक्षका लागि पच्चीस लाखदेखि तेत्तीस लाख रूपियाँसम्म र प्रदेशसभाको प्रत्यक्षतर्फ पन्ध्र लाखदेखि तेइस लाख रूपियाँसम्म खर्च गर्न पाउने गरी सीमा निर्धारण गरेको छ यस्तै समानुपातिक प्रणालीतर्फ प्रतिनिधि सभाका लागि सम्बन्धित दलले पेश गरेको बन्द सूचीमा सूचीकृत उम्मेद्वारको संख्या अनुसार प्रति उम्मेद्वार दुई लाख रूपियाँ र प्रदेश सभातर्फ एक लाख पचास हजार रुपियाँ निर्धारण गरिएको छ यस्तै निर्वाचन आयोगले देशभरका एक सयवटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाउने भएको छ आयोगले ती मतदान केन्द्रमा सांकेतिक भाषा सूची राखेर मतदान केन्द्रमा खटिने कर्मचारीलाई सांकेतिक भाषा प्रयोग सम्बन्धी अभिमुखीकरण तालिम समेत दिने जनाएको छ मतदान गर्ने तरिका सम्बन्धी ब्रेल सामग्री रंगीचंगी डोरी तथा पोल र्याम्प निर्माण व्लचेयर प्रयोग गर्न सक्ने मतदान केन्द्र निर्माण अपाङ्गता भएका व्यक्तिका लागि टेबल तथा कुर्सी टीको व्यवस्था गर्ने समेत जनाएको छ आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले अपाङ्गता भएका व्यक्तिहरूको सुविधालाई ध्यानमा राखेर देशभर एक सयवटा मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाउने निर्णय भएको जानकारी दिनुभयो निर्वाचन आयोगले आउँदो मंगिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि देशभर दश हजार आठ सय बयानब्बे ठाउँमा बाइस हजार दुई सय सत्ताइसवटा मतदान केन्द्र तोकेको छ बिहिबारदेखि दल तथा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा जुटेका छन् निर्वाचन आयोगले आचार पालना गर्दै चुनावी गतिविधि गर्न आग्रह गर्दै आएको छ